मरोस भनेको मान्छे त फुटबल खेल्नु पो खेल्छ। रेल मन पर्दैन कसैलाई, चौडा बाटो कसैलाई मन पर्दैन। हामी एउटा अभियानका साथ एमाले त मजबुत भयो भयो, एमालेको छेउछाउको पनि मजबुत हुन्छ। कर्मचारी सङ्गठनको हिजो चुनाव देख्नुभयो नि, श्रीखण्डका छेउमा पनि अर्को बिरुवामा पनि बाँच्ना हुन्छ। श्रीखण्डको रुखको छेउमा छ भने पनि बाँच्ना हुन्छ। एमालेसँग आबद्ध सम्बन्ध जे छ फल्यो फुल्यो अगाडि बढ्यो भन्यो। एमाले केही गरेन, स्वतन्त्र निष्पक्ष चुनाव हेऱ्यो कस्तो हुँदो रहेछ। 15 पार्टी साथमा लिएर चलाउनु परेको छ। मान्छेलाई कुरा बुझ्न भनेको गाह्रो नै, कुरा बुझ्न बुझेपछि त गरिहाल्छ, बुझ्न गाह्रो। कुन पार्टी भन्ने हुँदो रहेछ क्या, मेरै पार्टीले पनि कतिले बुझ्दैन क्या। कुन पार्टी भन्ने बुझ्दैन, अब अरूले त झन् बुझ्दैछन्। एमालेकै कति पार्टी बुझ्दैन भने अरूले के बुझ्छ, झन् बुझ्दैन। मलाई थाहा छ, फेरि मैले भन्ने गरेको छु, मैले हिजो पनि बोल्दाखेरि भने यो फाउको जिन्दगी कतिपल्ट मर्दा मर्दा बाँचेर आएको छु, सकेको देशका लागि गर्छु, केही छैन अरू पाएँ। त्यस कारण मलाई धेरै लामो समय प्रधानमन्त्री भइरहन पाए हुन्थ्यो, मैले कति अगरबत्ती बाल्न गएको छु। जबसम्म हुन्छु मेरो चिन्ताकै विषय होइन, जबसम्म छु जनताको प्रधानमन्त्रीको हैसियतमा काम गर्छु। मैले नेपाललाई विकास गर्ने अभिभावक बोकेको प्रधानमन्त्रीको हैसियत, संविधानको शपथ लिएको, संविधानको रक्षा र कार्यान्वयन गर्ने प्रधानमन्त्रीको हैसियतमा, देशका समस्या समाधान गर्ने सङ्कल्पका साथ आएको प्रधानमन्त्रीको हैसियतमा मैले काम गर्छु। राष्ट्रिय मनका साथ होला, तपाईँ कुन जातको, कुन जातको, यो जातको, त्यो जातको, तपाईँको छेउमा बसेको साथी अर्कै जातको होला, अर्कै भूगोलको होला। सरकार हटिहाल्छ भन्ने एउटा बिताउन खोजिएको छ, पार्न खोजिएको छ, एक ठाउँबाट मात्र होइन धेरैतिरबाट सरकार यो हटिहाल्छ। घाम जुन रइन्जेल रहनका लागि यो सरकार कहाँ बनाएको हो, यो त सधैँका लागि बनाएको सरकार त होइन नि। यो 104 वर्ष टिकाउन राणा शासन जस्तो, जानिया शासन जस्तो भाइ भतिजाका लागि बनाइदिया त होइन। राजतन्त्रात्मक हिसाबले 240 वर्ष राजतन्त्र टिक्यो भने जस्तो यो त होइन, यो त लोकतान्त्रिक सरकार हो, संसदले बनाएको हो। कसैसँग बहुमत नभएको बेलामा यो सरकार भनेको, कसैको पनि बहुमत छैन, असहज अवस्थामा बनेको, यसमा कतिपय सीमाहरू छन्। तर ती सीमाहरू जसले हामीलाई सीमित गर्छ तिनीहरूलाई भत्काएर अगाडि बढ्ने तीव्रता दिने काम मैले गरिराखेको छु, र प्रधानमन्त्रीको हैसियतले मैले तीव्रता दिने काम गर्छु। उही झुन्डिएका छन् मान्छे, झुन्डिएर वारपार गरेका छन्, कसैको हात चेपिएको, कसैको हात भाँचिएको, कोही लडेर मरेको छ, कोही खोलामा बगेको छ। हामी समाचार प्राप्त गर्छौँ, पढ्छौँ, पत्रिकालाई पनि त्यो समाचार बिताउ हो नि। ट्रेनबाट झरेर मान्छे बगेर मऱ्यो समाचार त हो, हामी त्यसप्रति संवेदनशील हुँदैन। त्यसै कारण मैले भने अब ट्रेनको जमाना गयो। मैले भनेको छु 74 साल भदौभित्रमा ट्रेनहरू विस्थापित गर्ने गरी अभियान मैले अगाडि बढाएको छु। के गरेँ, झोलुङ्गे पुलहरूले कम्तीमा पनि झोलुङ्गे पुलहरूले केही पुलहरूले बनाइन्छ, केही झोलुङ्गे पुलहरूले जहाँसम्म तसर्थ हामी विकासको गति अगाडि बढाउँछौँ। जहाज पनि किन्नु छ, उडाउनु छ,
मैले भनेको छु मान्छेहरू तराउँदै गर्छन् उफ्रिँदै गर्छन् पानी जहाज पनि चलाइन्छ हामीभन्दा समुद्रमा पुग्न धेरै टाढा छ मङ्गोलियाबाट मङ्गोलिया भूपरिवेष्टित देश हो उसले 260 जहाज चलाउँछ महासागर 260 पानी जहाज उसले चलाउँछ चलाउँछ उसले भूपरिवेष्टित देश हाम्रोमा भारतसँग पनि हामीले सम्झौता गरेका छौँ चिनसँग पनि सम्झौता गरेका छौँ दुईतिर बाटो खुलेको छ दुई ठाउँबाट हामी समुद्रमा जान सक्छौँ हाम्रा जहाजहरू झन्डा हालेर हिँडाउन सक्छन् यो कुनै गौदान होइन यो पुण्य कमाउने मात्रै कुरा होइन यो पैसा कमाउने कुरा अनि त्यो नेपालले चाहिँ गर्न नपाउने भन्ने के छ 1049 अरबको बजेट पेश गरेका छौँ भने 10 अरब 15 अरब 20 अरब लाग्छ एउटा पानी जहाजले कत्रो ठुलो कुरो हो अब केही मान्छेलाई समुद्रमा पनि नेपालको झन्डा हालेर जहाज हिँड्छ भन्दाखेरि अचम्म लाग्यो अब तपाईँहरू सबैलाई साक्षी राखेर भन्छु तपाईँहरूले हेर्दा हेर्दै धेरै समय नलागिकन पानी जहाज चल्छ पनि चलाउँछौँ अन्त माछाहरूतिर पनि चलाउँछौँ त्यसको अर्थ अरू समुद्र हाम्रो होइन एटलान्टिक पनि हाम्रो एटलान्टिकतिर पनि चलाउँछ मैले हनुमानले जस्तो एक्लै लङ्का जलाउँछु भनेर यो कुरा गरेको होइन यस देशमा कर्मवीरहरू छन् यस देशमा बहादुर पुर्खाका सन्तान छन् यस देशका मान्छे बाहिर गयो भने खोजी खोजी नेपालीलाई काममा राख्छ बाहिर जाँदा पनि बहादुर छन् इमान्दार छन् हामी हाम्रै चाहिँ देश बनाउन नसक्ने यति उर्वर देश यस्तो देशलाई हामी समृद्ध बनाउन नसक्ने मरुभूमिका देशहरू हराभरा बनाइसक्यो संविधान जारी नै गर्न नदिने प्रयास गरेर बलिया बलियाहरूले पनि खुट्टा खाइसकेका थिए लटपकाइसकेका थिए हुँदै भनिसकेका थिए भाग्न खोजिसकेका थिए हामीले नै समाजबाट शिक्षा हुन्छ ठुलो उपलब्धि हामीले हासिल गरेका छौँ अब देशको हित नचिताउनेहरू आत्तिनु छटपटाउनु स्वाभाविकै हो संविधान कसैले दिएको भए रडाको गभर्मेन्टले यस्तो दिए त्यही कामका निम्ति जनताबाट निर्वाचित अत्यन्त समावेशी र सहभागिता हुन त्यस्तो संविधानको पनि 90% भन्दा बढीले हस्ताक्षर गरेर जारी गरेको संविधान कुनै बोल्ने ठाउँ छ यसको वैधानिकता यति सुदृढ वैधानिकता छ र हामीले हाम्रो जस्तो देश विविधताले युक्त देश 30-32 पार्टी विभिन्न दर्शन सिद्धान्त आदर्श उद्देश्य बोकेका पार्टीहरूलाई एक ठाउँमा ल्याएर 90% भन्दा बढीले संविधान जारी गर्नु सरकारले तनखा वृद्धिका प्रश्नलाई ग्रेड वृद्धिका प्रश्नलाई जुन रूपमा सम्बोधन गरेको छ अहिलेको जस्तो देशको अवस्थामा यत्रो भूकम्पले ध्वस्त पारेको अवस्थामा नाकाबन्दीले 6 महिनासम्म ध्वस्त पारेको अवस्थामा सहज कुरा थिएन तर अहिलेको सरकार अलिक जिउँदो खालको सरकार छ त्यसकारण यसले अलिक बोलाएर भन्ने धेरैले नसोचेका नसुनेका कुराहरू यसले ल्याउँछ र यसले अगाडि अहिले देश एउटा नयाँ उचाइमा गएको छ नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो भने दुनियाँले थाहा पाएको छ नेपाल सगरमाथा मात्रै होइन यो सार्वभौम देश यो बुद्धको जन्म थलो हुँदै हो तर यो सार्वभौम देश देशको प्रमुख पार्टी प्रतिपक्षमा अर्कोतिर दम दिँदै कुदाउँदै दम दिँदै कुदाउँदै दम दिँदै कुदाउँदै गरेका कतिपय शत्रु काम गर्न नदिने काम गर्छु भन्यो भने त्यसलाई मजाकमा उडाउने माफ खिल्ली उडाउने
के विषयमा पढेर सर्टिफिकेट लिएको त्यो बिजी मेरो पनि छ। त्यस्तो अवस्थामा विकासका प्रयासहरूलाई अगाडि लानु सजिलो छैन। फेरि तपाईँहरूले सुनिराख्नु भएको छ नि, कहिले के सम्झौता भएको छ भन्छ। मैले हिजो पनि भने सम्झौता भएको छ भने ल्याउनु त कहाँ के सम्झौता भएको छ। एक थरी मान्छेहरू देश अगाडि बढ्यो, देशले एउटा नयाँ उचाइ लियो, नयाँ गति लियो। केही मान्छेहरू किन छटपटाएका हुन् मलाई थाहा छ, छटपटाउँछन्। विचित्र के भने विरोध गर्न पर्दाखेरि पनि विरोध गर्ने ठाउँ नभएर नेपाली कङ्ग्रेसले अब बजेटलाई त विरोध त गर्नु पऱ्यो, प्रतिपक्ष भएपछि के गर्नु। विरोध गर्ने कतै ठाउँ नभेटाएपछि बजेट भन्ने कुरा, बजेट आउँछ भन्ने कुरा पत्रिकामा छापियो कर र करका दरहरू गोपनीयता हुन्, करका दरहरू बाहिर जाँदैनन्। अनि बजेट छापि आउँदैछ, संविधानमै लेखिएको छ जेठ 15 गते बजेट आउँछ, अनि थाहा हुँदैन। योजना आयोगले सिलिङ दिन्छ, त्यसमा सार्वजनिक हुन्छ, करका दरहरू मात्रै हो। त्यति थाहा नभएको होइन त्यहाँ भएका अर्थशास्त्री राजनीतिज्ञहरूले नबुझिएको कुरा होइन, तर के भन्ने। अनि उहाँहरूले समिति बनाउनै पर्छ भन्नु, समिति बनाएपछि उहाँहरूले जित्नुभयो। मैले भने तपाईँहरूले जित्नु जित्नु भयो, जनताको प्रधानमन्त्रीको हैसियतमा काम गर्छु मैले, नेपाललाई विकास गर्ने अभिभावक बोकेको प्रधानमन्त्रीको हैसियत, संविधानको शपथ लिएको, संविधानको रक्षा र कार्यान्वयन गर्ने प्रधानमन्त्रीको हैसियतमा।